हेलो एभ्रिबडी, गुड मर्निङ सबैलाई। वेलकम छ आज क्लासमा। आज क्लासमा हामी त्यही डाइनामिक्सको न्युमेरिकल जुन बेसिक प्लस पार्ट 1 मा सोलुसन गर्यौँ। आज पार्ट 2 अफ द सोलुसन लिएर आएको छौँ। हिजो केही टेक्निकल प्रब्लमहरू थियो, लाइट पनि थिएन, लोड सेटिङ थियो, विभिन्न प्रब्लमहरू थियो। त्यही पनि हामीले केही न केही प्रब्लम सल्भ गर्यौँ र आज रिमेनिङ केही प्रब्लमहरू छन्, त्यसलाई सल्भ गरौँ। हिजो क्वेसन नम्बर 4 सम्म सल्भ गरेको थियो। आज क्वेसन नम्बर 5 देखि स्टार्ट गर्छौँ र जति पनि बाँकी प्रब्लमहरू छ त्यसलाई सल्भ गर्छौँ है त। So let's be connected. इन्भाइट गर, सेयर गर साथीहरुमा र हाउ ट्युटर राजन सर युट्युब च्यानललाई पनि सब्स्क्राइब गर। हाउ ट्युटर राजन सर युट्युब च्यानलमा प्लेलिस्ट बनाएर क्लास 11 को फिजिक्सको लागि, म्याथको लागि पनि विभिन्न कन्टेन्टहरू राखिएको छ। इभन बिजनेस म्याथको लागि त टन्नै कन्टेन्टहरू छ। क्लास 12 फिजिक्सको लागि पनि कन्टेन्टहरू छ। चेकआउट, राम्रो लाग्छ तिमीहरूलाई। ल अब त्यसो भए सुरु गरौँ है त। एउटा क्वेसन अलरेडी लेखिरहेको छु मैले यसमा। क्वेसन नम्बर 5, इन अ फिजिक्स ल्याब एक्सपेरिमेन्ट अ बक्स अफ 6 kg इज पुस्ट धक्का दियो एक्रॉस अ फ्ल्याट टेबल, होरिजेन्टल फ्ल्याट टेबलमा धक्का दियो। त्यसलाई होरिजेन्टल फोर्स नै लगाएर, एफ एमाउन्टको फोर्स लगाएर, इफ बक्स इज मुभिङ विथ अ कन्स्टेन्ट स्पीड, यदि बक्स कन्स्टेन्ट स्पीडले मुभ भइरहेछ होरिजेन्टल डाइरेक्सनमा भने द कोएफिसिएन्ट अफ फ्रिक्सन यति छ भने फाइन्ड द म्याग्निट्युड अफ फोर्स, फोर्सको म्याग्निट्युड कति हुन्छ त्यो पत्ता लगाऊ भनेर भन्दैछ। सो यसको फ्री बडी डायग्राम जस्तो एउटा बनाऊ हामी। बक्स, होरिजेन्टल सर्फेस, एप्लाइड फोर्स यो डाइरेक्सनमा छ, यसको अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स एफसी मान्दियौँ र यसको कन्स्ट्यान्ट भेलोसिटी छ v इज इक्वल टु 0.75 मिटर पर सेकेन्ड। यो छ कन्स्ट्यान्ट छ यो। अनि त्यसपछि बक्सको बारेमा अरू इन्फर्मेसन दिएको छ। बक्स 6 kg को छ हैन, 6 kg को छ। त यसको वेट डाउनवर्ड डाइरेक्सनमा लाग्छ mg र अपवर्ड डाइरेक्सनमा यसको नर्मल रिएक्सन लाग्छ। यहाँनिर m इज इक्वल टु कति छ त 6 kg छ। अनि त्यसो भए अब बाँकी रह्यो यति कुरा दिएको छ, फाइन्ड द भ्यालु अफ एप्लाइड फोर्स भनेको छ। कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन जहाँ 0.12। फर्स्ट कन्डिसनमा यो दिएको छ, फाइन्ड द म्याग्निट्युड अफ एफ भन्दैछ र दोस्रो कन्डिसन यहाँनिर छ। पहिला फर्स्ट कन्डिसनलाई सोल्भ गर्छौँ हामी, त्यसपछि दोस्रो कन्डिसनलाई हेर्छौँ। फर्स्ट कन्डिसनमा कन्स्ट्यान्ट भेलोसिटी भनेको भएर एक्सिलरेसन 0 हुने भयो। एक्सिलरेसन 0 हुने भयो भने दोस्रो कन्डिसनमा चाहिँ एक्सिलरेसन चाहिँ दिएको छ यति एक्सिलरेसनले, मतलब दुईटैमा कन्सेप्ट एउटै हो तर भ्यालु अफ एक्सिलरेसन फरक हुन्छ। फर्स्ट कन्डिसनमा भ्यालु अफ एक्सिलरेसन 0 हुन्छ भने यसमा चाहिँ 0.18 हुन्छ। कतिजना छौ त? ल वेलकम छ सबैलाई हाउ ट्युटर राजन सरको क्लासमा। या अब यसमा हामी फर्स्ट कन्डिसनमा दिएको कुराहरूलाई लिएर सोल्भ गरौँ। फर्स्ट केसमा कन्स्ट्यान्ट भेलोसिटी छ। फर्स्ट केसमा एक्सिलरेसन 0 हुन्छ। किनकि भेलोसिटी कन्स्ट्यान्ट भनेको छ। होरिजेन्टल डाइरेक्सनमा मुभ भइरहेको छ भनेपछि विनिङ फोर्स भनेको एफ भयो। विनिङ फोर्स, लुजिङ फोर्स बेसिक्समा हामीले पढेको, जसले बेसिक्स जानेको छैनौँ हाउ ट्युटर राजन सर युट्युब च्यानलमा गएर प्लेलिस्टमा हेर, एनइबी क्लास 11 फिजिक्सको प्लेलिस्टमा छ त्यहाँनिर। एफ भन्ने फोर्सले विन गरिरहेको छ कसलाई त फ्रिक्सनल फोर्स एफसीलाई, र यसमा आउनुपर्ने नेट एक्सिलरेटिङ फोर्स बाँकी रहेको भनेको m इन्टु ए हुन्छ। नेट एक्सिलरेटिङ फोर्स m इन्टु ए हुन्छ। एफले एफसीलाई जित्यो, m इन्टु ए को आयो, तर एक्सिलरेसन कति छ 0 छ। त्यो भएको कारणले गर्दा एफ माइनस एफसी इज इक्वल टु 0 हुन्छ। ए को भ्यालु 0 भएपछि देयरफोर एफ इज इक्वल टु एफसी हुन्छ। र फ्रिक्सनल फोर्स भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन म्यू के लेट गरेको छौँ, म्यू के इक्वल टु 0.12 इन्टु नर्मल रिएक्सन हुन्छ। त कोएफिसिएन्ट अफ फ्रिक्सन दिइराकै छ 0.12। नर्मल रिएक्सन यो केसमा mg मात्रै छ, r इक्वल टु यो केसमा हुन्छ mg मात्रै। mg हाल्दियो यसको ठाउँमा m इन्टु g र भ्यालु पुटिङ गरिदेऊ 0.12 इन्टु 6 र g को भ्यालु इजी क्यालकुलेसनको लागि 10 युज गरिन्छ। अब एक्जाममा चाहिँ क्वेसन पेपरमा जे दिएको छ त्यो युज गर्नु, अदरवाइज 9.8 युज गर्छु, केही दिएन भने 9.8 पनि युज गर्न सक्छौ, या इजी क्यालकुलेसनको लागि 10 युज गर्न पनि सक्छौ। सो इजी क्यालकुलेसनको लागि 10 राखेर गर्छौ भने एन्सर कति आउँछ तिमीहरूले क्यालकुलेट गर्न सक्छौ। एफ को भ्यालु आयो यदि कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेको छ भने।
सेकेन्ड केसमा नि सेम कन्सेप्ट लागु हुन्छ, मात्र ए को भ्यालु फरक। सेकेन्ड केसमा ए इज इक्वल टु कति हुन्छ त 0.18 मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि अब यसमा यही फर्मुला लाग्ने हो, त यसमा एप्लाइड फोर्स एफ इज इक्वल टु आउँछ यम ए प्लस एफसी, यम ए प्लस म्यू इन्टु आर हुन्छ, म्यू इन्टु आर भनेको त्यही एमजीसँग बराबर हुन्छ, भ्यालु पुट गर 6 इन्टु 0.18 छ एक्सिलरेसन प्लस म्यू भने 0.12 इन्टु एमजी भनेको 6 इन्टु 10। यो क्यालकुलेट गर, सेकेन्ड केसको पनि तिम्रो आउँछ फोर्स एप्लाइड। ल यसको सल्युसनमा केही समस्या केही डाउट भए सोध। यो लाइभ भिडियोमा कनेक्टेड भएर पनि सोध्न सक्छौ, कनेक्टेड हुन चाहन्छौ भने रिक्वेस्ट गर। हाउ ट्युटर राजन सर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। भिडियो क्लियर छ कि छैन? Anybody want to ask any question? यसमा केही समस्या छ भने आएर सोध्न सक्छौ है त। ब्लर आएको हो र भिडियो हैन? ठिक छ। ब्लर आएछ भने पनि म्याक्सिमम 20 देखि 30 सेकेन्डको लागि आउँछ, त्यसपछि क्लियर भइहाल्छ। हाउ ट्युटर राजन सर सर्च गर्नुस्, यु विल गेट अन द टप युट्युब च्यानल। अब नेक्स्ट क्वेसन भन्छौँ हामी। फाइभ नम्बरको भयो, अब 6 नम्बरको क्वेसन लेख्छु है त म, तिमीहरू पनि लेख। 6 नम्बर यो क्वेसन 2070 सेट सी मा सोधेको हो। A light rope is attached to a block with mass 4 kg that rests on frictionless horizontal surface. The horizontal rope passes over a frictionless pulley and a block with mass m is suspended from the other end when the blocks are released. The tension in the rope is 10 Newton. Draw a free body diagram and calculate the acceleration of either block and mass m of a hanging block. Either block and
mass m of the hanging block. ल क्वेसन यति हो है त। सब्जेक्ट चाहिँ कुन हो भन्छन्, टपिक हेर्नुहोस् न हो, त्यति बेसिक नलेज त छ होला तपाईहरुलाई। फिजिक्स पढाइ भइरहेछ, डेली रूपमा पढाइ भइरहेछ। 11 बजे मर्निङ क्लास 11 को 11 AM मा क्लास चलिरहेछ लाइभ नेपाल एजुकेशनल हब को फेसबुक ग्रुपबाट डेली बेसिसमा चलिरहेछ। ल क्वेसन लेखियो, तपाईहरु पनि लेखौं। अनि त्यसपछि अब यसको डिस्कसन गरौँ। A light rope is attached to a block with a mass of 4 kg that rests on a frictionless horizontal surface भनेको छ। एउटा ब्लक छ होरिजोन्टल सर्फेसमा, यो त हामीले बुझिसक्यौं। एउटा ब्लक छ, होरिजोन्टल सर्फेस छ, यसमा एउटा हलुको रोप बाँधिएको छ अनि त्यो पासेस टु अ फ्रिक्सनलेस पुली। यो रोप जुन छ, यो रोप चाहिँ एउटा फ्रिक्सनलेस पुलीको थ्रुबाट पास गर्छ रे। अनि यसमा तल केही झुन्डाइएको पनि छ रे। एन्ड अ ब्लक विथ मास m इज सस्पेन्डेड फ्रम द अदर एन्ड। यहाँनिर m मास भएको एउटा ब्लकलाई झुन्डाइएको छ र यसको मास चाहिँ कति छ, 4 kg। यसको मास चाहिँ छ 4 kg। अनि त्यसपछि अरु के दिया छ भने फ्रम द अदर एन्ड व्हेन द ब्लक्स आर रिलिज्ड द टेन्सन इन द रोप इज। अब टेन्सन भनेको यो फिक्स्ड पोइन्ट तिर लाग्छ, यसको टेन्सन T यतिर अनि यसको टेन्सन T यतातिर लाग्छ। टेन्सन T इज इक्वल टु 10 न्यूटन। दुईटाको भ्यालु 10 न्यूटन नै हुन्छ। ड्रा फ्री बडी डायग्राम एन्ड क्याल्कुलेट द एक्सिलरेसन अफ आइदर ब्लक एन्ड मास m अफ द ह्याङ्गिङ ब्लक। दुईटै ब्लकको एक्सिलरेसन त सेम हुन्छ अनि मास m अफ द ह्याङ्गिङ ब्लक भनेको m इज इक्वल टु वाट र यिनीहरुको एक्सिलरेसन कति। जस्तै यसको एक्सिलरेसन यतातिर छ, यसको एक्सिलरेसन अपवर्ड डाइरेक्सनमा छ। त एक्सिलरेसनको भ्यालु चाहिँ सेम हुन्छ। जति ओके सरी है, यहाँनिर डाउनवर्ड डाइरेक्सनमा हुन्छ। यसको एक्सिलरेसन डाउनवर्ड डाइरेक्सनमा हुन्छ, तलतिर मुभ भइरहेको छ अनि बल्ल यता खिचिन्छ। जब यो तल जान्छ तब यो यता खिचिन्छ हैन, यस्तो भइरहेको छ। सो सर्फेस फ्रिक्सनलेस छ, यहाँ सर्फेसमा कुनै पनि फ्रिक्सन छैन, अर्थात कोएफिसिएन्ट अफ फ्रिक्सन 0 छ। यसमा फ्रिक्सनल फोर्स पनि 0 छ। Fc इज इक्वल टु 0 भनेर लेख्न सक्छौ डाइरेक्ट। यति कुराहरु दिएको छ। अब हामीले पत्ता लगाउनु छ एक्सिलरेसनको भ्यालु र यो सानो अब्जेक्ट जुन यसमा झुन्डाइएको छ यसको मासको भ्यालु पत्ता लगाउनु छ। दुवैमा एक्सिलरेसन बराबर हुन्छ। ओके, अब यसको सोलुसन हेर है त। यसको सोलुसनमा तिमीले दुईटा पोर्सनमा डिवाइड गरेर काम गर्ने। एउटा होरिजोन्टल मुभमेन्ट भइराछ यहाँनिर बक्सको, अर्को भर्टिकल मुभमेन्ट भइराछ सानो ब्लकको हैन। सो पहिला एउटालाई क्याच गर। फर अ ब्लक अफ 6 kg 6 kg भन्ने ब्लकको लागि चाहिँ तिमीले यसमा होरिजोन्टल मोसनलाई हेर्छौ। होरिजोन्टल मोसनमा हेर्दाखेरि ब्लक यता मुभ भइरहेछ त विनिङ फोर्स भनेको T हुन्छ। टेन्सनले जितिरहेछ, यतापट्टि उल्टो डाइरेक्सनमा लाग्ने फोर्सलाई मानु फ्रिक्सनल फोर्स छ भने यसलाई जितेर त्यसमा केही न केही एक्सिलरेटिङ फोर्स लागिरहेछ m इन्टु a। यो m भने कसको मास त m इज इक्वल टु 6 kg हुन्छ। यसमा m इक्वल टु 6 kg हुन्छ। अब यसमा टेन्सन T को भ्यालु दिइराछ कति त 10 न्यूटन। क्वेशनमा T को भ्यालु 10 न्यूटन दिइराछ। फ्रिक्सनल फोर्स 0 भनेछ, 0 राख्देऊ अनि मास छ 6 kg, 6 लेख अनि एक्सिलरेसन a। देयरफोर यहाँबाट एक्सिलरेसनको भ्यालु आउँछ 10/6 मिटर पर सेकेन्ड स्क्वायर। डिवाइड गर्देऊ डेसिमलमा निस्किहाल्छ। एक्सिलरेसन दुवैको लागि सेम हो। अब निकाल्नु पर्ने के छ, मास। त फर ह्याङ्गिङ मासको लागि ह्याङ्गिङ मासको लागि चाहिँ सेम कन्सेप्ट युज गर। तलपट्टि मुभ भइराछ हैन, यसको टेन्सन चाहिँ माथितिर लाग्ने हो यसरी, तर एक्सिलरेसन चाहिँ डाउनवर्ड छ। त टेन्सन माथितिर एक्सिलरेसन डाउनवर्ड छ। त यसको वेटले जितिराछ, यहाँनिर लागेको फोर्स mg हो। mg ले जितिराछ कसलाई त टेन्सनलाई र प्रोड्युस भइराछ के त m इन्टु a को एक्सिलरेसन डाउनवर्ड डाइरेक्सनमा। सो m इन्टु g, त g को भ्यालु 10 लिदिन सक्छौ। m को ठाउँमा तिमीले लियो यसमा
यम नै जी को भ्यालु 10 लिदिन सक्छौ टेन्सन को भ्यालु 10 छ टेन्सन को भ्यालु पनि 10 छ हैन अनि इज इक्वल टु m इन्टु a यम इन्टु a को भ्यालु 10/6 10/6 यसलाई लिएर सल्भ गर क्याल्कुलेट गर यहाँबाट तिम्रो m को भ्यालु निस्किहाल्छ यतातिर लिएर यसलाई m कमन तानेपछि 10 - 10/6 हुन्छ इज इक्वल टु 10 हुन्छ अब यसलाई क्याल्कुलेट गर 60 माइनस यो गर्यो भने m इन्टु 60 - 10 50/6 इज इक्वल टु 10 हुन्छ देयरफोर m इज इक्वल टु 6/5 आउँछ अर्थात् 0.3 किलोग्राम 0.3 हैन 1.2 किलोग्राम 1.2 किलोग्राम आउँछ मास अफ द ह्याङ्गिङ ब्लक सो सिम्पल कन्सेप्ट छ हेर विनिङ माइनस लुजिङ फोर्स इज इक्वल टु नेट एक्सिलरेटिङ फोर्स त्यो हामीले बेसिक्समा पनि डिस्कस गरेको र अहिले न्युमेरिकल सल्भिङमा पनि यही कन्सेप्ट लगाउँदैछौँ सो बेसिक्समा ध्यान देऊ त्यसपछि यो भइहाल्छ ओके केही डाउट भए भन है त यसमा जुम क्लास भइरहेछ धेरैजनाको कहिलेकाहीँ भिडियो ब्लर आइदिन्छ 20 देखि 30 सेकेन्ड म्याक्सिमम नेटवर्क इस्यु हुन्छ कहिलेकाहीँ धैर्यपूर्वक हेरिदिनु त्यो हटिहाल्छ मजाक मस्ती गर्ने चाहिँ धेरै रहेछन् पढ्ने कतिजना हो यसमा दाँत देखाइ देखाइ आँसु झारी झारी हाँसिरहेछन् ल सही हो मजा सिक्स केजी राखेको छु मैले 4 केजी थियो है क्वेसनमा ओके 4 केजी हो 4 केजी राखेर गर त्यस पछाडि 6 केजी राखेको छु मैले क्वेसनमा 4 केजी थियो क्वेसन नम्बर 6 अनुसार 6 केजी भएछ 4 केजी राखेर गर्नु है बाँकी प्रोसेस सेम हो ल ठिक छ बाँकी प्रोसेस सेम हो 4 केजी राखेर गर्नु 6 नम्बरको भो अब 7 नम्बरको हेरौँ है त नेक्स्ट क्वेसन यस सुनिल सेन्चुरी 4 केजी होस् त्यसलाई 4 केजी राखेर गर 4 केजी राखेर गर 7 नम्बरको क्वेसन हेरौँ A vehicle having a mass of 500 kg is moving with a speed of 10 meter per second. Sand is dropped into it यसमा sand हालिएको छ at the rate of 10 kilogram per minute मा दिएको छ what force is needed to keep the vehicle moving with uniform speed
स्पिडलाई मेन्टेन गरेर हिँड्नको लागि जबकि यसमा मास थपिँदैछ, वेट अफ द भेहिकल बढ्दैछ, सुरुमा 500 केजी थियो भने त्यसमा 10 केजी पर मिनटको दरले त्यसको मास बढ्दैछ भने त्यसलाई त्यही स्पिडमा हिँडाउनको लागि 10 मिटर पर सेकेन्डको स्पिडमा हिँडाउनको लागि कति फोर्स लगाउनु पर्छ त जुन मोमेन्टम चेन्ज भइरहेछ, यसको मास चेन्ज भएको कारणले गर्दाखेरि त्यो चेन्ज इन मोमेन्टमलाई मेन्टेन गर्नको लागि फोर्स चाहियो, हो कि हैन। त यसमा तिमीले युज गर्ने फर्मुला के हुन्छ भने फोर्स इज इक्वल टु डिपी बाई डिटी, जुन फोर्स चाहिने हो त्यो स्पिड मेन्टेन गर्न युनिफर्म स्पिड भनेको छ। सो मोमेन्टम भनेको डी यहाँनिर मोमेन्टमको ठाउँमा एम इन्टु भी लेख्न सक्छु डिभाइड बाई डिटी, र यहाँबाट कन्स्टेन्ट भनेको स्पिड छ अर्थात् भेलोसिटी एउटै डाइरेक्सनमा हिँडेर डाइरेक्सन चेन्ज भएको कुरा गरेर होइन, स्पिड कन्स्टेन्ट छ, बाहिर निकाल्दा यसलाई डिएम बाई डिटी बाँकी रहन्छ। सो कन्स्टेन्ट स्पिड कति छ यसको कन्स्टेन्ट स्पिड छ तिम्रो 10 मिटर पर सेकेन्ड। डिएम बाई डिटी भनेको रेट अफ चेन्ज अफ मास, डिएम बाई डिटी चाहिँ दिइरहेको छ 10 केजी पर मिनट, यसलाई सेकेन्डमा चेन्ज गरिदेऊ 10 केजी पर मिनट भनेको 60 सेकेन्ड हो, 1/6 केजी पर सेकेन्ड आउँछ। सो भी को ठाउँमा कति राख्छौ त तिमीले 10 राख्छौ मिटर पर सेकेन्ड अनि इन्टु डिएम बाई डिटी को ठाउँमा 1/6, त यो आउँछ 10/6 काट्यौ भने 2 ले आउँछ 5/3 न्युटन, 5/3 न्युटन आयो। अब डेसिमलमा निकाल्छौ भने क्याल्कुलेटर थिच, यो चाहिँ तिम्रो एभरेज फोर्स चाहिन्छ त्यति, यसलाई त्यही स्पिडले लिएर हिँड्नको लागि। ओके, सो यसमा केही समस्या, केही कन्फ्युजन, कहीं डाउट भए सोधिहाल्नु है त। गिभिङ यु सम टाइम टु आस्क। ओन्ली 84 डिवाइडेड नम्बर अफ स्टुडेन्ट डिक्रिजिङ। ओ माय गॉड, नेभर स्टप लर्निङ बिकज लाइफ नेभर स्टप टिचिङ। समयको सदुपयोग गरेर सिक्न नछोड्नुहोस् साइन्स पढेको भाइ बहिनीहरू। इंटरैक्टिव कमेन्ट पनि गर्दा हुन्छ। लेट्स मूव टू द अनदर क्वेसन। 7 वटा भइसक्यो अहिलेसम्म, हामीले हिजोदेखि अहिलेसम्म लिएर। अब एउटा फाइनल क्वेसन गरौँ आज। एट नंबर को क्वेश्चन। A uniform ladder rests on a rough horizontal ground leaning against a smooth vertical wall. Weight of the ladder is 300 Newton and a man weighing 500 Newton stands on one quarter of its length from the bottom. Ladder
makes 30 degree to the horizontal सँग 30 डिग्री को एंगल बनाउँछ. Find the reaction at the wall and total force on ground. ल इनर्जेटिक भएर पढाउनुस् न. हौ सर, अनि पो पढ्न मन लाग्छ. हो र, लोसे भइहाले. हस्, धन्यवाद सर. यो क्लासको टाइम कति हो? 11 देखि सुरु हुन्छ. 11 र 12 को बिचमा सकिन्छ है त. 40 मिनटसम्म हुन सक्छ क्लास. युनिफर्म ल्याडर रेस्ट अन अ रफ होरिजोन्टल ग्राउन्ड भनेको छ. एउटा रफ होरिजोन्टल ग्राउन्डमा एउटा ल्याडर, युनिफर्म ल्याडर भनेको के हो त? सबैतिर मास युनिफर्मली इक्वली डिस्ट्रिब्युट भएको भन्न खोजेको. कतैतिर हेभी, कतैतिर लाइट, त्यस्तो खालको होइन. जस्तै एउटा मैले यसरी बनाएँ, यस्तो कतैतिर मोटो, कतैतिर पातलो, कतैतिर टेढो, यस्तो खालको होइन. सेप साइज इक्वल भएको, सबैतिर युनिफर्म डेन्सिटी भएको, सेम मटेरियल युज भएको, त्यस्तो खालको ल्याडरलाई भन्छ युनिफर्म ल्याडर. एउटा भर्टिकल वालमा रेस्ट गरिरहेको छ. भर्टिकल वालमा रेस्ट गरिरहेको छ. भर्टिकल वाल भनेको यसरी बनाऊ वाल. अनि त्यसपछि वाललाई बनाइयो, त्यसपछि यता जमिन बनाऊ, त्यसपछि एउटा ल्याडर छ यसरी ल्याडर. अब यो ल्याडरको जुन छ लेन्थ, त्यसलाई हामी यल मान्न सक्छौँ. यल इज द लेन्थ अफ ल्याडर. यल हो लेन्थ अफ ल्याडर. यसलाई नेमिङ गरिदिउँ. यसलाई ओ मानिदिउँ, यसलाई ए मानिदिउँ, अनि यसलाई बी मानिदिउँ. वालले ल्याडरमा दिएको रिएक्सन फोर्सलाई आर मानिदिउँ यहाँनिर. अनि त्यसपछि ल्याडर युनिफर्म भएकोले यसको जुन टोटल वेट छ यसको सेन्टरमा लाग्छ. सेन्टर अफ ग्राभिटी ठ्याक्कै मिडलमा हुन्छ. सो सेन्टर अफ ग्राभिटी यहाँ छ भनेपछि यसको वेट डाउनवर्ड डाइरेक्सनमा लाग्छ. वेट अफ ल्याडर कति छ त? 300 न्युटन छ. 300 न्युटन छ. अनि त्यसपछि मानौ एबीसी, यो सी चाहिँ मिड पोइन्ट हो है त. एबी को मिड पोइन्ट हो. अनि त्यसपछि अ म्यान वेइङ 500 न्युटन स्ट्यान्ड्स अन 1/4 अफ इट्स लेन्थ. यसको 1/4 अफ इट्स लेन्थ फ्रम बटम भनेको छ यहाँदेखि 1/4 भनेपछि हाफको पनि हाफ. त्यो डी भन्ने कुनै पोइन्टमा एउटा म्यान उभिरहेछ भनेपछि उसको वेट चाहिँ तलपट्टि यसरी लागिरहेको 500 न्युटन. पिक्चर यस्तो भयो. ल्याडर मेक्स 30 डिग्री टु द होरिजोन्टल भन्दैछ. 30 डिग्री चाहिँ उसले होरिजोन्टलसँग एङ्गल बनाइरहेको छ. फाइन्ड द रिएक्सन एट द वाल. वालमा पर्ने रिएक्सन र फोर्स अन द ग्राउन्ड. ग्राउन्डमा यसले, यो ल्याडरले अथवा यो सबै वेटहरूले गर्दाखेरि ग्राउन्डमा टोटल फोर्स कति लागिरहेको त्यसको भ्यालु पत्ता लगाउनु भनिरहेछ. त रिएक्सन अन द वाल भने आर भयो. अनि टोटल फोर्स अन द ग्राउन्ड कति लाग्छ त? अब केही न केही यसरी छड्के तरिकाले यसले ठेलिरहेछ. यो ल्याडरले छड्के तरिकाले ठेलिरहेछ, प्लस यता वेटले दबाइरहेको छ. त्यो सबैले मिलाएर हेर्ने हो भने मानौ कुनै एउटा डाइरेक्सनमा यसरी फोर्स लागिरहेछ एफ, र यसको ठ्याक्कै माथिल्लो डाइरेक्सनमा यसको कुनै एउटा फोर्स लागिरहेछ. यहाँनिर एफ लागिरहेछ होइन, यो एफ लागिरहेछ भने यसको ठ्याक्कै माथिल्लो डाइरेक्सनमा अर्को क्यापिटल एफ, यो स्मल एफ क्यापिटल एफ. एक्सन रिएक्सन दुईटैको म्याग्निट्युड बराबर हुन्छ. स्मल एफ भनेको एक्सन भयो, ग्राउन्डमा लागेको फोर्स. क्यापिटल एफ भनेको रिएक्सन भयो, ग्राउन्डले माथितिर दिएको फोर्स. त्यसरी कुनै एङ्गल बनाएर भर्टिकल्ली छड्के बनाएर एङ्गल बनाएर त्यहाँनिर लागिरहेको छ भने यो क्यापिटल एफ को भ्यालु र क्यापिटल आर को भ्यालु पत्ता लगाउनु छ. त यसमा हामीले इक्विलिब्रियमको कन्सेप्ट लगाउनुपर्छ. इक्विलिब्रियम हुनको लागि दुई तरिकाको इक्विलिब्रियम हुन्छ. एउटा रोटेसनल इक्विलिब्रियम. रोटेसनल इक्विलिब्रियम भनेको के हो त?
जब त्यहाँनिर टोटल टर्निङ इफेक्ट अफ फोर्स के हुन्छ 0 हुन्छ, मोमेन्ट अफ फोर्स के हुन्छ 0 हुन्छ, नेट टर्क जुन हुन्छ 0 हुन्छ, त्यसलाई रोटेशनल इक्विलिब्रियमको कन्डिसन भनिन्छ। अनि एउटा हुन्छ ट्रान्सलेसनल, मतलब होरिजेन्टली यसरी एउटै डाइरेक्सनमा मुभ हुने या भर्टिकली एउटै डाइरेक्सनमा मुभ हुने, एउटा भर्टिकली डाउनवर्ड मुभ हुने, एउटै डाइरेक्सनमा मुभ हुने, सर्कुलर यसरी घुमेर नहिँड्ने, घुम्ने खालको केस छ भने रोटेशनल भयो। अनि एउटै डाइरेक्सनमा जाने खालको केस छ भने ट्रान्सलेसनल भयो। सो ट्रान्सलेसनल इक्विलिब्रियम र रोटेशनल इक्विलिब्रियम दुवै हुनुपर्छ। रोटेशनल इन वाट सेन्स, जस्तै यहाँनिर मान्छेहरू, यहाँ मान्छे उभिया छ, यहाँनिर यसको वेट छ हो, त मैले यो मार्कर लिएछु, यसरी लिएको छु, यदि मैले यसलाई यहाँ ठेलेँ भने यसरी घुम्छ, रोटेशनल भयो, रोटेशनल भयो, घुम्न सक्छ, यो यसरी घुम्न सक्छ, रोटेसन हुन सक्यो, टर्निङ इफेक्ट आयो। अब मैले यो मार्करलाई मानौ यहाँनिर यसरी अड्याएर राख्न कोसिस गरेँ भने यसरी चिप्लिन्छ, यसरी चिप्ल्यो, यहाँनिर राख्दाखेरि यतापट्टि चिप्ल्यो, यो चिप्लिनु भनेको ट्रान्सलेसन मोसन, यसरी होरिजेन्टली चिप्लिनु भनेको ट्रान्सलेसनल मोसन भयो, अनि घुम्न कोसिस गर्नु भनेको रोटेशनल मोसन भयो। तर यसमा न रोटेशनल मोसन छ न ट्रान्सलेसनल मोसन छ, भनेपछि दुईटै खालको इक्विलिब्रियम छ, बोथ खालको इक्विलिब्रियम छ, रोटेशनल इक्विलिब्रियम पनि छ, ट्रान्सलेसन इक्विलिब्रियम पनि छ। सो यसमा हामीले लेख्न सक्छौँ सोलुसनमा फर रोटेशनल इक्विलिब्रियमको लागि जुन टर्निङ इफेक्ट अफ फोर्स हुन्छ, टोटल टर्निङ इफेक्ट अफ फोर्स चाहिँ 0 हुन्छ। टर्निङ इफेक्ट अफ फोर्स इज इक्वल टु 0। टोटल टर्निङ इफेक्ट अफ फोर्स चाहिँ कति हुन्छ त 0 हुन्छ। अब यसमा टर्निङ इफेक्टलाई अथवा टोटल टर्क अथवा सम अफ मोमेन्ट एबाउट अ फिक्स पोइन्ट, मोमेन्ट भन्छ टेक्निकल वर्डमा, टर्निङ इफेक्ट सिम्पल भाषामा भयो। एउटा फिक्स पोइन्ट मैले ए लिए, यो फोर्सले यता धक्का दिइरहेको छ, वालको रिएक्सनले भने यता घुमाउन सक्छ, यो ल्याडर हो, यसलाई यता घुमाउन सक्छ आर भन्ने रिएक्सनले, त यो डाइरेक्सन भनेको एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज हो। अनि यसरी घुमाउन थाल्यो भने यो चाहिँ हुन्छ क्लकवाइज, हैन। त आर भन्ने फोर्स लागिरहेछ, अर्को यहाँ ल्याडरको वेट लागिरहेछ, अर्को यहाँ मान्छेको वेट लागिरहेछ 500 न्युटन। सी भन्ने पोइन्टमा ठ्याक्कै मिड पोइन्ट अफ द ल्याडरमा चाहिँ वेट अफ ल्याडर लागिरहेछ, 1/4 चाहिँ 500 न्युटन मान्छेको वेट लागिरहेछ। अब कसले कता घुमाउँछ त? यो आरले, यो क्यापिटल आरले एन्टी क्लकवाइजमा घुमाउनु कोसिस गरिरहेछ, यसरी धक्का दियो भने एन्टी क्लकवाइज घुम्छ। यो पोइन्टको रेस्पेक्टमा, यो पोइन्टलाई मैले फिक्स राखेँ भने ए पोइन्टको रेस्पेक्टमा यसरी घुमाउनु कोसिस गर्छ, यहाँ ठेली भने यसरी घुम्छ। अनि यो पोइन्टलाई फिक्स राखेर सीमा ठेली भने क्लकवाइज घुम्छ, डीमा ठेली भने पनि क्लकवाइज घुम्छ। सो यो सी र डीमा लागेको फोर्सले क्लकवाइज टर्निङ इफेक्ट दिन्छ भने आरले चाहिँ एन्टी क्लकवाइज टर्निङ इफेक्ट दिन्छ। सो दुवै डाइरेक्सनमा टर्निङ इफेक्ट छ र यो टर्न नै भइरहेको छैन, टर्निङ नै भइरहेको छैन। यसको मिनिङ के हो त? टोटल टर्निङ इफेक्टको के छ? यसमा भ्यालु 0 छ। त टर्निङ इफेक्टको म्याग्निट्युड निकाल्न या टर्कको म्याग्निट्युड या मोमेन्टको म्याग्निट्युड निकाल्न फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम द पोइन्ट अफ टर्निङ। सो पोइन्ट अफ टर्निङ यहाँनिर ए छ, फोर्सको डाइरेक्सन यो आरको डाइरेक्सन र यो पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्स निकाल्नलाई बढाऊ, अनि यसको यो जुन डाइरेक्सनदेखि लिएर यहाँनिर यो पोइन्टसम्म परपेन्डिकुलर ड्र गर, तिम्रो परपेन्डिकुलर डिस्टेन्स निस्किन्छ यो पोइन्टसम्म। त यो भ्यालु निकाल्नु र यो भर्टिकल हाइट निकाल्नु एउटै कुरो। त्यो फोर्सको डाइरेक्सन आरको डाइरेक्सन र टर्निङ पोइन्ट एबाट परपेन्डिकुलर डिस्टेन्स निकाल्नु भनेको यो भ्यालु, यो ओबीको भ्यालु निकाल्दा नि हुन्छ। त लेन्थ, यदि लेन्थ अफ ल्याडर एल हो भने, लेन्थ अफ ल्याडर एल हो भने यो साइडको भ्यालु हुन्छ एल साइन थीटा। थीटाको भ्यालु कति छ यहाँनिर? 30 डिग्री छ यसमा, थीटा इज इक्वल टु 30 डिग्री छ। अनि यदि यो साइड निकाल्नु पर्यो, बाइ चान्स यो साइड निकाल्नु पर्यो भने त यसमा एल कस 30 हुन्छ। तर हामीलाई आर को लागि चाहिएको परपेन्डिकुलर डिस्टेन्स भनेको ओबी हो। हेर, ए देखि यो आर को डाइरेक्सनसम्म भएको परपेन्डिकुलर डिस्टेन्स यति हो, विच क्यान बी इक्वल टु ओबी। र त्यो निकाल्न हामीले एल साइन थीटा लेख्न सक्छौँ। त्यो ट्रिगोनोमेट्रीको रुल अनुसार साइन थीटा इज इक्वल टु परपेन्डिकुलर बाई हाइपोटिनस। ओबी भनेको परपेन्डिकुलर, एबी भनेको हाइपोटिनस। सो ओबी को भ्यालु आउँछ एबी इन्टु साइन थीटा, र एबी लाई हामीले के मानेका छौँ? एबी को लेन्थलाई के मानेका छौँ? यल मानेका छौँ। ओके, सो फोर्स हाम्रो के छ यसमा? आर। आर भन्ने फोर्स भयो। परपेन्डिकुलर डिस्टेन्स कति भयो त? एल साइन थीटा। कहाँबाट? ए भन्ने पोइन्टबाट। सो ए इज फिक्स पोइन्ट, ए लाई हामीले फिक्स पोइन्ट मानिरहेको छौँ। त्यसको रेफरेन्समा आर ले प्रड्युस गरेको टर्क भयो आर इन्टु एल साइन थीटा। यो चाहिँ
एन्टी क्लकवाइज डाइरेक्सनलाई पोजिटिभ लियौँ। अब बाँकी दुईटा सीमा लागेको फोर्स र डीमा लागेको फोर्स, सीमा लागेको फोर्स र डीमा लागेको फोर्स क्लकवाइज डाइरेक्सनमा छ भनेपछि त्यसलाई नेगेटिभ लिन्छौँ। यदि एन्टी क्लकवाइजलाई प्लस लिन्छौँ भने अर्कोलाई नेगेटिभ, यदि एन्टी क्लकवाइजलाई नेगेटिभ लिन्छौँ भने क्लकवाइजलाई पोजिटिभ। जसरी गरे नि भयो त, यसलाई हामीले प्लस ल्याएको छौँ, अरूलाई के मान्ने माइनस। त माइनस 300 न्युटन फोर्स। 300 न्युटन फोर्सले प्रड्युस गर्ने टर्निङ इफेक्ट। त यहाँदेखिको डिस्टेन्स हेर, यो फोर्सको डाइरेक्सन यता छ, यहाँदेखि सर यहाँनिर जोड, यति डिस्टेन्स सिडी, यसलाई ई मानिदेऊ। अब एई को लेन्थ निकाल्नु छ, त ए देखि सी सम्मको लेन्थ के हो त l/2, एसी भनेको के हो l/2 हो। सो एसी र एई को रिलेसन, एई र एसी को रिलेसन 30 डिग्रीको रेस्पेक्टमा हेर्छौ भने कस वाला रिलेसन बन्छ, cos थीटा इक्वल टु बेस बाई हाइपोटेनस। सो एई को भ्यालु आउँछ l/2, यहाँनिर हाइपोटेनस l/2 भयो, ट्रायंगलमा यो सानो ट्रायंगलमा हाइपोटेनस एसी हो, l/2 cos थीटा अर्थात 30 डिग्री लेख्दिन सक्छु। यहाँनिर नि थीटाको भ्यालु सिधै 30 लेख्दिए है त। सो यसमा लेख्न सक्छु l/2 cos 30 डिग्री। सी भन्ने पोइन्टसम्मको लेन्थ कति छ l/2। त्यसै गरी अब डी भन्ने पोइन्टसम्म त अझै हाफको पनि हाफ भनेपछि अझै क्वार्टर भयो। क्वार्टरमा फोर्स कति छ 500 न्युटन, लेन्थ कति छ l/4 र यसको पनि त्यही तरिकाले आउँछ। यो डिस्टेन्स चाहिएको हो, यसलाई तल ल्याउने हो भने यो डिस्टेन्स चाहिएको एई। अब यसलाई एफ मान्दियो, एएफ को लेन्थ निकाल्नु छ नि l/4 cos कति हुन्छ त 30 डिग्री। यो सबैको टर्निङ इफेक्टलाई सम गर्दाखेरि एन्टी क्लकवाइज र क्लकवाइजको टर्निङ इफेक्टलाई सम गर्दाखेरि नेट भ्यालु कति आउँछ त 0 आउँछ। यति बुझ्न जरुरी छ। यो इक्विलिब्रियमको हो। ल भिडियो क्लियर आइरहेछ कि छैन? र यो टोटल टर्निङ इफेक्ट अफ फोर्स इक्वल टु 0 वाला कन्सेप्टलाई बुझ्नु पर्यो। ओके, यदि यसलाई बुझिसक्यौ भने अब यहाँनिर सबैमा हेर्दैछौ यल यल यल, सबैमा एल कमन आउँछ। एल कमन लिएर त फाल्देऊ। एल कमन लिएर त फाल्नुको मतलब एल गएर 0 लाई डिभाइड गर्छौ भने 0/l कति हुन्छ 0 हुन्छ। बाँकी रहन्छ l sin 30 डिग्री माइनस 300 इन्टु 1/2 बाँकी रह्यो। l हटेपछि अनि cos 30 बाँकी रह्यो, अनि त्यसपछि माइनस 500 इन्टु 1/4 बाँकी रह्यो, अनि यहाँनिर पनि cos 30 नै बाँकी रह्यो, इज इक्वल टु कति त अब 0। अब r को भ्यालु निकाल्नु छ, sin 30 cos 30, cos 30 को भ्यालु राखेर सिम्प्लिफाई गर, यहाँबाट r को भ्यालु निस्किन्छ। यो r भनेको के हो त नर्मल रिएक्सन एक्टिङ अन द वाल। हाफ पार्ट अफ द क्वेसन हामीले सोल्भ गरिसक्यौं। अब हामीले पत्ता लगाउनु छ यो जुन f छ, जुन यो ग्राउन्डमा यो जुन ल्याडरले अथवा मान्छे उभिएर जुन फोर्स परिरहेछ त्यसको भ्यालु कति छ त। स्मल एफ को अपोजिट क्यापिटल एफ, एक्सन रिएक्सन इक्वल कन्डिसनमा। सो त्यसको भ्यालु पत्ता लगाउनु छ, एफ को भ्यालु त्यो हेर्छौं हामीले। त यसको आर को एन्सर आउँछ 476.31 न्युटन। क्याल्कुलेट गरी हेर तिमीहरुको यति आउँछ कि आउँदैन। चलो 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 जल्दी करो करो जल्दी करो करो। अब क्वेसन मेटाउनु पर्यो, यता लेख्नु पर्ने छ। इन्फर्मेसन डायग्राममा उतारिसक्यौं। अब हामीले गर्नु छ यो क्यापिटल एफ को भ्यालु अर्थात ग्राउन्डमा कति फोर्स लागिरहेछ, स्मल एफ र क्यापिटल एफ को म्याग्निट्युड बराबर हुन्छ, डाइरेक्सन फरक हो। सो क्यापिटल एफ लाई कन्सिडर गर्छु भने, क्यापिटल एफ लाई मात्र यसरी ड्रा गर्छु भने क्यापिटल एफ यसरी लागिरहेछ, होरिजोन्टल यो साइडमा छ, भर्टिकल यो साइडमा छ। क्यापिटल एफ को होरिजोन्टल कम्पोनेन्टलाई एफएक्स लिन्छु, भर्टिकल कम्पोनेन्टलाई एफवाई लिन्छु। हेर अब होरिजोन्टल डाइरेक्सनमा न यो त यो चिप्लेको छ त, यो जुन हाम्रो ल्याडर छ कतै चिप्लेको छ त, होरिजोन्टलमा केही मोसन आएको छ त छैन। त होरिजोन्टल डाइरेक्सनमा लागेको फोर्स के छ त यसमा त्यो बुझ्न जरुरी छ तिमीले। त होरिजोन्टल डाइरेक्सनमा यसमा लागेको फोर्स एउटा त यहाँनिर तिम्रो एफएक्स भयो हैन, एफएक्स भयो। बाँकी अरु कुन फोर्स लागिरहेछ होरिजोन्टल डाइरेक्सनमा त्यो हेर्नु पर्यो तिमीले। ल भन।
एफएक्स लागिरहेछ, अर्को कुन फोर्स लाग्छ होरिजेन्टल डाइरेक्सनमा, एफएक्स यो डाइरेक्सनमा छ अनि अर्को डाइरेक्सनमा होरिजेन्टल डाइरेक्सनमा आर छ। हेर त माथिपट्टि यहाँ हेर्छौ भने यो डाइरेक्सनमा एफएक्स लागिरहेछ, यो डाइरेक्सनमा के लागिरहेछ आर, अपोजिट डाइरेक्सनमा। होरिजेन्टल मोसन छैन त सम अफ होरिजेन्टल फोर्स, होरिजेन्टल फोर्सको सम कति भयो इक्वल टु 0। त एउटा डाइरेक्सनमा एफएक्स लागेको छ अनि अर्को डाइरेक्सन अपोजिट डाइरेक्सनमा आर राखेको छ, दुईटैको सम गर्दाखेरि कति आयो 0। देयरफोर एफएक्स को भ्यालु कोसँग बराबर आउँछ आर को भ्यालु। यहाँ आर को एन्सर कति आछ 476.31 न्युटन। होरिजेन्टल डाइरेक्सनमा मोसन छैन, त्यही भएर एफएक्स माइनस आर गरिनु भयो, आर माइनस एफएक्स गरिनु भयो, नेट चाहिँ कति आउँछ 0। त्यसैगरी सम अफ भर्टिकल फोर्स, अब भर्टिकल डाइरेक्सनमा नि मोसन छैन, सो भर्टिकल फोर्स को सम पनि कति हुन्छ त 0। भर्टिकल फोर्स को सम पनि 0 हुन्छ। त भर्टिकल डाइरेक्सनमा लागेको एउटा एफवाई हो अनि अर्को भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागेको दुईटा फोर्स छ, एउटा 500 अर्को 300। त तिमीले के गर्न सक्छौ, एफवाई बाट 500 न्युटन पनि घट्यो, 300 न्युटन पनि घट्यो अनि नेट इफेक्ट कति आयो 0। देयरफोर एफवाई को भ्यालु कति आयो त 800 न्युटन। निकाल्नु के छ हामीलाई एफ। त पाइथागोरस लगाउन सक्छौ यसमा, यो एफ को भ्यालु निकाल्नको लागि एफवाई, यसलाई पनि एफवाई मान्न सक्छौ, यो एफएक्स भयो, यहाँ ट्रायंगल बन्छ के, यो हाइपोटेनस यो बेस, यसलाई एफएक्स अनि यो तिम्रो भयो एफवाई अनि यो एफ भयो। त पाइथागोरस अनुसार एफ को भ्यालु कति हुन्छ त, देयरफोर एफ को भ्यालु हुन्छ अंडर रुट एफएक्स को स्क्वायर प्लस एफवाई को स्क्वायर, होरिजेन्टल फोर्स को स्क्वायर प्लस भर्टिकल फोर्स को स्क्वायर। ल यसलाई पनि क्याल्कुलेट गर्यो भने, यसलाई पनि क्याल्कुलेट गर्यो भने 931 point समथिङ आउँछ, 931.06 न्युटन यति आउँछ, 931.06 न्युटन आउँछ। सो यो फोर्स चाहिँ ग्राउन्डमा लागेको फोर्स हो, स्मल एफ सँग बराबर हुन्छ यो क्यापिटल एफ, र एक्सन र रिएक्सन बराबर हुन्छन्। ल यसमा केही समस्या भए कमेन्ट गर्नुस् छिटो। लाइभ यो भिडियोमा कनेक्टेड भएर पनि कमेन्ट गर्न सक्छौ। ओछ्यानमा सुतिरहेछौ भने उठेर बस, पढ्नमा अलिकति समय लगाऊ, एक्टिभली आफ्नो कुर्सीमा बस, चेयरमा बस, चेयर छैन भने भुइँमा बस, पल्टी कसेर अनि एक्टिभ भइन्छ अनि पढ्नलाई मजा आउँछ। उफ हृदयमा डान्स गर्दैमा एक्टिभ भएको भनेर बुझिन्न, मेन्टली एक्टिभ हुन जरुरी छ एकदम। कमान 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 क्वेसन सोध्नुस् केही छ भने, बुझिएको भने, क्लियर भइएको भने यस सर भनेर कमेन्ट गरिदिनुस्, यस भनेर कमेन्ट गरिदिनुस्। ल सो आज क्लास यति नै, नो कमेन्ट्स। Thank you for your presence. Have a wonderful day. Stay safe. Stay healthy. मेहनत गर्नुस्, नर्चर गर्नुस् आफूलाई। टर्निङ इफेक्ट अफ फोर्स इज इक्वल टु 0 बुझाइदिनु न भनेर भन्दैछौ। हेर यहाँनिर आर भन्ने फोर्स यो डाइरेक्सनमा लागिरहेछ अनि यो फिक्स पोइन्ट ए राख्ने हो भने यताबाट कसैले यसलाई ल्याटरलाई धक्का दिइरहेछ भनेपछि यो घुम्न सक्ने चान्स छ नि। त्यसैगरी यहाँ बिचमा यसको वेट लागिरहेछ, त्यसपछि यो 500 न्युटनको मान्छे उभिएको छ अनि यसरी तलपट्टि घुम्न सक्ने चान्स छ नि क्लकवाइज डाइरेक्सनमा। यसले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउन सक्ने चान्स छ, तर त्यो घुमेको छैन भनेपछि टोटल टर्निङ इफेक्ट अफ फोर्स कति भयो 0 भयो। अब यो आर भने यो डाइरेक्सनमा लागिरहन्छ त यसरी घुमाउँछ, यो तरिकाले घुम्नु भनेको एन्टी क्लकवाइज हो। त एन्टी क्लकवाइजलाई पोजिटिभ मानेर हिँडिरहेछौँ। त एन्टी क्लकवाइजमा आरले प्रड्युस गरेको टर्निङ इफेक्ट आर इन्टु यल साइन 30। किन यो आर देखि, आर को यो डाइरेक्सनदेखि यो पोइन्ट ए सम्मको जुन डिस्टेन्स छ फिक्स पोइन्ट, यसलाई हामीले एक्सिस अफ रोटेसन अथवा पोइन्ट अफ रोटेसन मानिरहेको छौँ। सो यहाँदेखिको परपेन्डिकुलर डिस्टेन्स फोर्स सम्मको नाप्ने हो भने दिस इज इक्वल टु दिस अपोजिट साइड अफ रेक्टेंगल हैन। ओबी को भ्यालु निकाल्यो भने यो लेन्थ अफ ल्याडरलाई एल मानेर यो एल साइन थीटा आउँछ, थीटा भनेको 30 डिग्री। सो त्यो परपेन्डिकुलर लेन्थले यसलाई मल्टिप्लाई गर्यो अनि माइनस
300 न्युटन फोर्स ठ्याक्कै मिडलमा छ। त मिडलबाट यसरी हेर्छौ भने यो L/2 को लेन्थ छ र L/2 को लेन्थ अनि यहाँनिर फोर्सको डाइरेक्सन डाउनवर्ड डाइरेक्सनमा छ। यो पोइन्टदेखि डाउनवर्ड डाइरेक्सनमा यसरी यसलाई प्रोड्युस गरेर यो लेन्थ नाप्ने हो भने यो लेन्थ हुन्छ L/2 cos 30। होरिजेन्टल कम्पोनेन्ट L/2 को होरिजेन्टल कम्पोनेन्ट हुन्छ L/2 cos 30 त्यो राख्यो। अनि माइनस अब 500 पनि डाउनवर्ड डाइरेक्सनमा छ भनेपछि होरिजेन्टल लेन्थ लिनु पर्यो। सो क्वार्टर लेन्थमा छ यो चाहिँ ल्याडरको क्वार्टर लेन्थमा छ L/4 को cos 30 हुन्छ यसमा र यो सबैलाई सम गर्दा 0 आउनु पर्यो। यसलाई LL लिएर हामीले फाल्दियो 0/L गरेर 0 हुने भयो। बाँकी यो sin 30 cos 30 र cos 30 को भ्यालु राखेर सिम्प्लिफाई गरेर यति एन्सर आउँछ। वाइ मोमेन्ट अफ फोर्स इज 0 भनेर सोध्दैछौ। मोमेन्ट अफ फोर्स 0 भयो किनकि यहाँनिर टर्निङ इफेक्ट देखिएको छैन। ओके एभ्रीबडी, आजको लागि यति नै। क्लासको टाइम सकिएको छ। थ्याङ्क यू। Wish you everybody wonderful time.